निर्माण सम्पन्न भएर अन्तर्राष्ट्रिय उडानको प्रतीक्षा गरिरहेको भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी नजिकको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट लामो समयको अन्तरपछि अन्तर्राष्ट्रिय उडानहरू सुरु हुने भएको छ। यसको सुरुवात कार्तिक 18 गते आइतबार भएको थाई एसिया एयरलाइन्सले बैङ्कक भैरवा बैङ्कक उडान सोही दिनबाट सुरु गरेको छ। आइतबार बिहान 6:55 थाई एसआईको विमान चालक दलका 7 सदस्यसहित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। सुरुमा परीक्षण उडानको रूपमा चालक दलका सदस्यसहित थाई एसियाको एयरबस A320 गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्यो। सो एयरलाइन्सले यही कार्तिक 23 गतेदेखि सातामा दुई पटक नियमित उडान गर्ने तालिका तय भइसकेको छ। थाई एसियाको विमानको भैरवा विमानस्थलका कर्मचारीसहित सुरक्षाकर्मी अध्यागमनका कर्मचारी र पर्यटन व्यवसायहरूले स्वागत गरेका थिए। थाई एयर एसियाको केही दिन अघि मात्रै भैरवा र पुनः उडान काठमाडौँमा सुरु गर्न अनुमति पाए लगत्तै उडान सुरु भएकोले टिकट बिक्री लगायत बजार प्रबन्धनको काम भने भएको थिएन। त्यसैले उडान केही ढिलो भयो। भैरवाबाट ब्याङ्ककतर्फ एकतर्फे सुरुवाती भाडा दर 12,000 रुपियाँ रहेको छ। एयर एसियाको यो विमान बिहान 7:40 ब्याङ्कक प्रस्थान गरेको थियो। यसै गरी सोही विमानस्थलबाट जजिरा एयरलाइन्स र फ्लाइट दुबई एयरलाइन्सले उडान गर्ने भएका छन्। जजिरा एयरलाइन्सले सातामा 3 र फ्लाइट दुबईले दैनिक एउटा उडानको तयारी गरेको छ। अन्य वायुसेवा कम्पनीले पनि भैरवाबाट उडान सञ्चालन गर्न चासो देखाएका छन्। जजिरा एयरलाइन्सले कुवेतबाट सिधा भैरवा उडान भर्नेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणले भैरवाहमा अवतरण गर्ने वायुयानलाई काठमाडौँ विमानस्थलबाट पनि उडान भर्न पाउने सुविधा दिएको छ। कुवेतबाट आएको जजिरा एयरलाइन्सले विमान मंगलबार बिहिबार र शनिबार बिहान 7:30 भैरवाहमा अवतरण गर्नेछ। फ्लाइट दुबईले भने दुबई भैरवा काठमाडौँ दुबई दैनिक एउटा उडान भर्नेछ। संयुक्त अरब इमिरेट्स UAEबाट उडान भर्ने फ्लाइट दुबईको विमान दिउँसो 1:45 भैरवा विमानस्थलमा अवतरण गर्नेछ। त्यसपछि भैरवाबाट 2:45 उडेर काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3:30 अवतरण गर्नेछ। काठमाडौँबाट सो विमान 4:30 दुबईका लागि प्रस्थान गर्नेछ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्न यसअघि पनि निकै चासो दिएको थियो विभिन्न अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूले, तर खोइ कुन कारणले हो कि कमजोरीले हो उडान हुन सकेको थिएन। यसपटक 4 विमान कम्पनीहरूले उडानमा चासो देखाएका छन्। यसलाई अब रोकिनु हुँदैन। यी विमान कम्पनीहरूका साथै अन्य विमान कम्पनीहरूबाट पनि भैरवा र अन्तर्राष्ट्रिय उडान नियमित गर्नका लागि जुन क्षेत्रमा अन्तर्राष्ट्रिय विमान छ त्यो क्षेत्रको धार्मिक सांस्कृतिक र पर्यटकीय महत्त्वबारे उजागर गर्नु जरुरी छ। विशेष गरेर भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी र यसका अन्य विविध पक्षहरूमा अन्तर्राष्ट्रिय प्रचारलाई व्यापक बनाउनु जरुरी छ। यो भयो भने उडान सँगसँगै धार्मिक पर्यटनको पनि सम्भावना व्यापक रूपमा बढ्नेछ र नेपालको आर्थिक समृद्धिमा यसले एउटा ठुलै टेवा दिनेछ।